दर्शकवृन्द, मंगलबार बिहान 4 बजे जारी अन्तिम मतपरिणाम अनुसार नेकपा एमालेका उम्मेदवार सुहाङ नेम्बाङ 27,772 मत पाएर विजय भएका छन्। निकटम प्रतिद्वन्दी नेपाली काङ्ग्रेसका डम्बर बहादुर खड्काले 21,942 मत पाए। 2079 निर्वाचनमा उनी सुभाष नेम्बाङसँग 114 मत कम ल्याएर हारेका थिए। यसपटक नेम्बाङ पुत्र सुहाङले 5,830 मतान्तरले हराएका छन्। जितको सम्पूर्ण श्रेय मेरा इलामेली जनता र मेरो पार्टी नेकपा एमालेलाई दिन चाहन्छु। जितपछि मतदाताहरूलाई धन्यवाद दिँदै सुहाङले भने, पार्टीले अवसर र जनताले भोट नदिएको भए यो जित सम्भव थिएन। 2080 भदौ 27 पूर्व सभामुख तथा पूर्व संविधान सभा अध्यक्ष सुभाष चन्द्र नेम्बाङको निधन भएपछि इलाम 2 रिक्त थियो। रिक्त क्षेत्रको उपनिर्वाचनमा एमालेले गत चैत 11 नेम्बाङ पुत्र सुहाङलाई उम्मेद्वार बनाउने निर्णय गरेको थियो। एमालेको यो निर्णयलाई धेरैले परिवारवादको आरोप पनि लगाएका थिए। एमालेका केही नेता कार्यकर्ताहरूको असन्तुष्टिलाई चिर्दै एमाले निर्णय नफेर्ने अडान दिएको थियो। उम्मेदवारी दर्तापछि सुहाङको पक्षमा जनाधार सिर्जना गर्न एमाले अध्यक्ष सहितका दर्जनौं नेता पटक पटक इलाम गएका थिए, जसले एमाले भित्रको असन्तुष्टि मेट्न सहयोग गर्यो। पार्टीको निर्णयलाई लागू गर्न हामी एक ढिक्का भएर लाग्यो र आज यो नतिजा हात लाग्यो, एमालेका जिल्ला नेता उमेश गुरुङले भने। अन्तिम मतपरिणाम अनुसार पहिचानवादी शक्ति तेस्रो शक्तिको रूपमा उदाएको छ। प्रदेश 1 कोशी प्रदेश नामकरण गरेको विरोधमा आन्दोलित पूर्वका जनजातिहरूका साझा उम्मेद्वार थिए पहिचानवादी नेता डकेन्द्र सिंह थेगिम। विगतमा शिक्षक रहेका उनी पछिल्लो समय प्रदेश नम्बर 1 पुनः नामकरण सङ्घर्ष समितिका संयोजक पनि हुन्। एमाले काङ्ग्रेस जस्ता मूलधारका राजनीतिक शक्ति बीचबाट एकाएक नयाँ शक्तिको रूपमा उदाएका पहिचान पक्षका स्वतन्त्र उम्मेद्वार थेगिम भन्छन्, मैले प्राप्त गरेको मत धेरै अर्थपूर्ण छ। पहिचानप्रति जनताले मलाई दिएको विश्वासको मतको रूपमा मैले लिएको छु। उनले 11,457 मत पाए। राष्ट्रिय स्वतन्त्र पार्टीका मिलन लिम्बुले 5,050 मत मात्रै पाएका छन्। 2079 निर्वाचनमा राष्ट्रपका प्रकाश सापकोटाले 1,380 मत पाएका थिए। लिम्बु पुरानो मत संख्यालाई थोरै सुधार्ने बाहेक केही गर्न सकेनन्। चुलाचुली निवासी एवं इलाम जिल्ला निवासी सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक अभिवादन, नमस्कार। यस कार्यक्रमका अध्यक्ष महोदय, हामीले सुभाष नेम्बाङजीको निधनपछि, असामयिक निधनपछि रिक्त हुन आएको संसदको स्थानमा उपनिर्वाचन जुन यही अब 3 दिनपछि हुँदैछ, यस निर्वाचनमा नेकपा एमाले इलामको यस क्षेत्र नम्बर 2 विकासको काम अगाडि बढाउने, यहाँको साँचैको जनप्रतिनिधित्व गरेर अगाडि बढ्ने एउटा प्रभावकारी युवा व्यक्तित्व, विद्वान व्यक्तित्वको रूपमा अगाडि सारेका सुहाङ नेम्बाङज्यू, नेकपा माओवादी केन्द्रका नेता, नेकपा विप्लव समूहका नेता, परिवार दलका नेता, अरू सम्पूर्ण यहाँ उपस्थित हुनुभएका अतिथि महानुभावहरू, कलाकार भाइ बहिनीहरू, सञ्चारकर्मी मित्रहरू र तमाम दिदीबहिनी तथा दाजुभाइहरू, आज हामी यही आगामी 15 हुन गइरहेको 2 उपनिर्वाचन, एउटा इलाम 2 अर्को बझाङको प्रदेशसभा सदस्यको निर्वाचन, यी 2 निर्वाचन क्षेत्रमा 15 निर्वाचन हुन गइरहेको छ।
त्यस सन्दर्भको अन्तिम चुनावी सभामा यहाँ उपस्थित भएका छन्। मलाई तपाईँहरूको उत्साह, तपाईँहरूमा देखिएको आत्मविश्वास, तपाईँहरूमा देखिएको सङ्कल्प, यो सबै कुराले अत्यन्तै प्रसन्नता छाएको छ, खुसी लागेको छ र म ढुक्क भएको छु कि यस इलामको क्षेत्र नम्बर 2 नेकपा एमाले अगाडि सारेका र माओवादी केन्द्र, नेकपा परिवार दल समेतको साझा उम्मेदवारको रूपमा प्रस्तुत गरिनुभएका सुहाङ नेम्बाङलाई विजयी बनाउनका लागि यो आत्मविश्वास मैले देखेँ, यो विजय मैले सुनिश्चित प्राय ठानेको छु। मैले धेरै कुरा भनिरहनु पर्ला जस्तो लाग्दैन, आज सुहाङले धेरै कुरा भनिसक्नु भएको छ। कलाकर्मी राजा राजेन्द्र थर चाहिँ के हो भने थाहा भएन, अङ्ग्रेजी पाराले अगाडिपट्टि राजा राखे पनि थर होइन होला, राजा राजेन्द्र भनेको छ के थर हो, उहाँले पनि भनिसक्नु भएको छ धेरै कुरा। मैले धेरै केही भनिरहनु पर्छ जस्तो लाग्दैन, तैपनि थोरैमा केही कुरा सम्झाउन चाहन्छु र आगामी दिनका लागि केही कुरा भन्न चाहन्छु। सम्झाउन के चाहन्छु भने, अब यो 48 साल 51 सालमा हामीले चुनाव लडे जस्तो समय होइन। 48 सालमा हामी चुनाव लड्न लाग्दा हाम्रा प्रतिस्पर्धीहरूले भन्थे कम्युनिस्टले चुनाव जित्यो भने, कम्युनिस्टको सरकार बन्यो भने 60 वर्षभन्दा माथिकालाई गोली हानेर मार्छ, ढाँट्नको पनि हद हुन्छ नि, ढाँट्नको पनि हद हुन्छ नि दुनियाँमा। अनि अलिक उमेर धेरै भएका नेताहरू अमेरिका मात्रै छन्, जो बाइडेन, ट्रम्प अहिले राष्ट्रपतिका उम्मेदवार लड्दैछन् नि, 80 हाराहारीमा छ, एउटा 80 अलिक माथि छ नि, एउटा 80 हाराहारी 80 छ। त्यहाँ मात्रै होइन, अन्यत्र पनि लड्छन्, पाकाहरू पनि लड्छन्, कम्युनिस्ट मार्छन् भन्ने, बुढाबुढी मार्छन् कम्युनिस्टले भन्नेसम्मका झुटा कुराहरू प्रचार हुन्थे गाउँमा। हामीले त्यसको खण्डन गर्दा गर्दा हैरान हुन्थ्यो, अलिक पछि ती झुट बोल्ने मान्छेहरू गाउँमा पस्न गाह्रो भयो। आजकल अलिक मान्छेले फेरि बिर्सिन थाले त्यो कुरा, अनि अलिक सजिलोसँग गाउँमा जान थालेका छन्। नयाँ पिँढीले त्यो कुरा त्यति सुनेको छैन, पुरानाले सुनेको छ। मार्ने होइन, कम्युनिस्टले त घर घरमा बुढाबुढीलाई त भत्ता पुर्याएर पो बचाउँदा रहेछ, तर प्रचार कस्तो गर्थे, मार्छन्, झुट प्रचार हुने खालका। अब त्यस्ता झुट प्रचारहरूको होइन, कतिपय हाम्रा विपक्षीहरूले भन्ने गर्थे कम्युनिस्टले गरिबी बाँड्छन्, समृद्धि हासिल गर्न सक्दैनन् भनेर। आज देशमा विकास कसैले गरेको छ भने, मैले हाम्रा विपक्षी नेताहरूलाई संसदमा सोध्ने गरेको छु, एकपल्ट होइन, दुईपल्ट होइन, तिनपल्ट होइन, चारपल्ट होइन, पाँचपल्ट प्रधानमन्त्री हुँदा एउटा काम के गर्नुभयो मित्र बताइदिनुहोस् न भन्दा जवाब छैन। हामीले एकपल्ट मौका पायौँ भने, एकपल्ट मौका पायौँ भने ज्येष्ठ नागरिक भत्ता बढाइदिइसक्छ, गर्भावस्थादेखि जीवनभरिका लागि जीवन वृत्तिमा आधारित सुविधाहरू के कसरी दिनुपर्छ ती कामहरू गरिसक्छ। यस देशका हाम्रा छोरीहरू
पाँच दिन विद्यालय जान सक्दैनथे। मैले धेरै ठाउँमा भनेको छु, पाँच दिन छोरीहरू विद्यालय जान सक्दैनथे महिनावारीको कारण। हामीले सेनिटरी प्याडको व्यवस्था गरेपछि महिनाभरि जान सक्ने भए अनि पढाइमा पछाडि परेनन्, अगाडि बढे। हामीले बालबालिकाहरूलाई समयमा, अस्ति मैले देखेको थिएँ, समयमा स्कुलमा किताब पुग्यो, अहिले मात्रै होइन, अहिले त पुग्नै भयो, हामी छौँ सरकारमा, किन पुग्दैन बा समयमा? पुग्छ नि, तर यो अहिले मात्रै होइन, योभन्दा अगाडिदेखि। म प्रधानमन्त्री हुने बित्तिकै मैले बालबालिकाहरूलाई समयमा स्कुलमा पुर्याउने, खाजाको व्यवस्था गर्ने, गरिबका छोराछोरीहरूलाई आवश्यक ठाउँहरूमा ती कामहरू गरिए। एकल महिलाहरूका लागि, ज्येष्ठ नागरिकहरूका लागि ती काम गरिए। सडकबाट बालबालिका, अभिभावक नभएका बालबालिकाहरूलाई सरकार नै अभिभावक छ, उनीहरूलाई पढाइन्छ भनेर भनिए। अनि सडकमा अलपत्र परेका मानिसहरूलाई व्यवस्था गर्ने काम गरियो। यस देशमा अब कम्युनिस्ट सरकार छ, कोही भोकै पर्दैन, कोही भोकले मर्दैन, सरकार जनताको सरकार छ भनेर मैले उद्घोष गरेको थिएँ। यो देशको अब कुनै पनि ठाउँ दुर्गम रहँदैन भनेर हरेक ठाउँलाई सुगम बनाउन बाटा घाटा हुलाकी राजमार्ग पूर्वदेखि पश्चिमसम्म एउटा बाटो 24 सालमा दुनियाँभरिका देशहरूसँग सहयोग मागेर एउटा बाटो बनेको थियो, जम्मा जम्मी पूर्व पश्चिम राजमार्ग, त्यसबाहेक केही थिएन। नेकपा एमालेको सरकार बनेपछि हुलाकी राजमार्ग हामीले 2-3 वर्षभित्र लगभग त्यसलाई टुङ्ग्याएका छौँ। केही केही वन क्षेत्र र केहीले रोकेको छ, केही ठाउँमा ठेकेदारहरूले बदमासी गरेर रोकिया छ, ढिलो भएको छ। त्यसै गरेर मदन भण्डारी राजमार्ग, अनेक पुलहरू, हजारौँ पुलहरू हाम्रै समयमा हामीले तयार गर्यौँ। तुइनहरू स्थापन भए, लट्ठा समातेर झुन्डिएर डरलाग्दा खोलाहरू तर्नुपर्ने, कति तुइनबाट झरेर मर्ने, कसैको औला काटिने, यस्ता खालका कोही घाइते हुने, कति बालबालिकाको मृत्यु हुने, कति आमा बाबुको मृत्यु भएर बालबालिका टुरा हुने, कति बुढाबुढीहरू बेसहारा हुने, यस स्थितिको अन्त्य गरियो। यस्ता कति काम भए, कति काम भए भन्नै पर्दैन। अहिले पहिचानका जात जातिका कुरा गर्ने साथीहरूलाई म भन्न चाहन्छु, कुन पार्टीले एउटा जनजातिको छोरालाई कुन पार्टीले सभामुख बनायो, कसले कानुन मन्त्री बनायो, कसले संविधान सभाको अध्यक्ष बनायो? 9.5 वर्षसम्म सुभाषजी संविधान सभाको अध्यक्ष, संसदको सभामुख भइरहनु भयो। नेकपा एमाले बनाएको होइन र, एमाले हो त्यो गर्ने। अघि राजा राजेन्द्रले भन्नुभयो, महिला रक्षा मन्त्री पहिलोपल्ट कसले बनायो? नेपालको सेना चलाउने महिला रक्षा मन्त्री कसले बनायो? त्यो हिम्मत नेकपा एमाले सक्छ। रामप्रीत पासवान एउटा दलितलाई राष्ट्रिय सभाको उपाध्यक्ष कसले बनायो? यस्ता कति हो कति उदाहरण छन्। नेकपा एमाले समानताका कुरा गर्छ, सबैलाई समान अवसर, अधिकार सबैलाई, अवसर सबैलाई भन्ने कुरा मान्दछ, सबैको विकास, सबैको उत्थान त्यो हुनुपर्दछ भनेर मान्छ। जो भेट्टायो त्यसको कानमा त्यसै अनुसारका कुरा गर्ने, दलित भेट्टाए दलित अनुसारका कुरा गरेर भड्काइदिने, जनजाति भेट्टाए जनजातिका कुरा गर्ने, राई र लिम्बू देख्यो भने तिनीहरूका बिचमा राई र लिम्बू फरक हो त्यो लगाइदिने, लिम्बूमा पनि तिम्रो र उसको थर मिल्दैन भनेर लगाइदिने, अर्को र अर्को मधेसी र पहाडले लगाइदिने, हिन्दू र मुस्लिम लगाइदिने, क्षेत्री बाहुन भनेर लगाइदिने, क्षेत्री र बाहुन अलग अलग भिडाइदिने, यो खालका तरिकाहरू नेकपा एमाले गर्दैन। नेपाललाई सबै जात जाति भाषा भाषीहरूको सुन्दर फुलबारी हो, सबैको भाषाको जातिको संस्कृतिको रक्षा हुनुपर्दछ, सबैका आस्था विश्वासहरूको रक्षा हुनुपर्दछ, तिनको विकास हुनुपर्दछ,
सबैका छोराछोरीले राम्रो शिक्षा पाउनु पर्दछ, कसैमा पनि गरिबी रहनु हुँदैन। त्यसै कारण हामीले भनेका छौँ आजको प्रमुख समस्या भनेको गरिबी निवारणको हो र केही वर्षभित्र हामी गरिबी निवारण गर्छौँ। केही वर्ष मात्रै अगाडिको कुरा भन्छु म, नेकपा एमालेको नेतृत्वमा सरकार हुँदा, मेरो नेतृत्वमा सरकार हुँदा निरपेक्ष गरिबीको रेखा मुनिबाट 900,000 मानिसलाई माथि उठाइएको थियो। 900,000 मान्छे गरिबीबाट मुक्त भएका थिए, 3% मान्छे गरिबीबाट मुक्त भएका थिए। अहिले मैले छोडेपछि यो समीकरण बन्नुभन्दा अगाडि मैले छोड्ने बित्तिकै 3%भन्दा बढी गरिबी फेरि बढ्यो, फेरि पुरानै ठाउँमा पुग्यो, फेरि गरिबी बढ्यो। बाटाघाटा मात्रै होइन, 8.5 लाखभन्दा बढी घर भुइँचालोले भत्काएका घर हामीले बनाएर पीडितहरूलाई हस्तान्तरण गर्यौँ। मठ मन्दिर आदि इत्यादि बाटाघाटा ठुला राजमार्गको मात्रै कुरा होइन, नदी किनारबाट बाटाहरू निर्माण गर्ने काम, ती कामहरू गर्यो। इलामको यो क्षेत्र, पहिले इलामको यस क्षेत्रमा यो अत्यन्त दुर्गम त्यस्तो क्षेत्र थियो। हामी सरकारमा आएपछि कमसेकम अहिले सुभाष नेमाङजी र मैले नै हो दमक चिसापानीबाट त्यो राजमार्गको शिलान्यास गरेको, अहिले त्यो तयारी हुन लागेको छ ठेकदारको देख्छु। यही मदन भण्डारी राजमार्गको यो खण्ड ठेकदारको तपाईँहरूलाई थाहा होला, किन बाटो बन्दैन, किन तयार हुँदैन, ठेक्का लागिसक्यो, सबै कुरा भइसकेपछि को ठेकदार, कसले ठेक्का लिन्छ र बाटो बनाउँदैन? ठेक्का लिएर, जिम्मा लिएर एउटा बाटो बनाउन नसक्नेले देश बनाउँछु, क्षेत्रै बनाउँछु भनेर फेरि गफ गर्ने जनताका बिचमा म कसैप्रति केही भन्न चाहन्न, तर ठेक्का लिएर पैसा लिएर बाटो बनाउन सक्दैन भने देशै बनाउँछु भनेर कसरी भन्ने? नेकपा एमालेको तर्फबाट म भन्न चाहन्छु, यहाँ तपाईँहरूले हाइवेबाट यहाँसम्म आउने 3-4 बाटो छ, यता दमकतिरको बाटो त ठिक भइसकेको छ, पुल पनि ठिक छ, बाटो पनि ठिक छ, दमकतिर एउटा सिमलेतिरबाट आउने बाटो ठिक छ, चाँदोमा पुल छ, यताबाट पुल छ, रतुवामा पुल छ, यहाँहरूलाई थाहा छ। यता झिलझिलेबाट आउने, यता केर्खाबाट आउने यी बाटा, यी 3-4 बाटाहरूको तपाईँहरूको माग छ। यो ठुलो कुरो होइन, जसले दक्षिणको सिमानादेखि उत्तरको सिमानासम्म बाटा बनाउन सक्छ, पहाड छेडेर पहाडको फेदबाट पल्लो पहाडको फेदमा निकाल्न सक्छ, 1 घन्टा लाग्ने बाटो 3 मिनटमा अब यो काठमाडौँको नागढुङ्गा के सिस्ने खोला सुरुङ भन्ने छ, 1 घन्टा लाग्थ्यो त्यहाँ, अब अहिले त ब्रेक थ्रु मात्रै भएको छ, त्यो सहायक टनेल पनि राम्ररी बनिसकेपछि र त्यो चलिसकेपछि त्यसमा पिच गरिसकेपछि 3 मिनटको बाटो हुन्छ। 1 घन्टाको पहाडका घुम्तीहरू घुम्दा घुम्दा जाने, गन्याङ्ग्रा गुन्डुङ हुँदै जाने बाटो अब 3 मिनटमा। तपाईँहरूले हेर्नुभयो कि भएन, मैले सुरुङ मार्गको पहिलोपल्ट प्रधानमन्त्री हुँदा, सुरुङ मार्गको कुरो हुँदा एउटा गीत बनेको थियो के, काठमाडौँबाट पस्यो हिटौडामा फुत्त भन्ने एउटा निस्किएको थियो र ह्युम पाइपबाट फुत्त मान्छे निस्किएको देखाएको थियो सुरुङबाट देखाउँदा, त्यस्तै भएको छ। हामीले एउटा नयाँ युगमा प्रवेश गराएका छौँ देशलाई। काठमाडौँबाट नुवाकोट जाने 2 घन्टा लाग्ने बाटो, त्यस बाटोलाई हामीले अब 4 मिनटको बाटोमा परिणत गर्दैछौँ। 3-4 घन्टा लाग्ने सेप्रुबेसी रसुवा जाने बाटो, त्यो बाटो हामी 24 किलोमिटर भनेको बढीमा 1/2 घन्टामा त्यो बाटो सिचलिन्छ, त्यो पहाडको मार्ग बनाउँदैछौँ।
सुखा बन्दरगाह काठमाडौँमा बनाइसकेका छौँ। रेल मार्ग उत्तरतिर दक्षिणतिर जोड्दैछौँ, पूर्व पश्चिम रेल चलाउँदैछौँ। यहाँका जनताका मुआवजा सम्बन्धी समस्या, यहाँका धनी पूर्जाका समस्या, ती हामीले थाहा पाएका छौँ। मलाई यहाँका साथीभाइहरूले बताउनु भएको छ, हामीलाई धनी के अरे नागरिकताको प्रमाणपत्र प्राप्त गर्नका लागि बहुतै कठिन छ। हामीले 4 घन्टा 5 घन्टाको बाटो हिँडेर फेरि कति दिनसम्म हल्चिएर काम गर्नुपर्छ। त्यस कारण यहाँ चुलाचुलीमै शाखा कार्यालय, शाखा प्रशासन कार्यालय राखियोस्, नागरिकता उपलब्ध गर्ने काम होस्, यहाँ मालपोत तिर्ने अड्डा होस्, जसले गर्दा हामीले अनावश्यक दुःख पाउनु नपरोस्। अघि नै सुहाङ नेमाङले भनिसक्नु भएको छ, हामी त्यसमा ध्यान दिन्छौँ र त्यो काम गर्छौँ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। मैले सुनिसकेको छु, मेरो निवासमै पनि पुगेर यहाँका साथीहरूले भनिसक्नु भएको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ शाखा कार्यालय राखेर, यहाँ मालपोत बुझाउने कार्यालयहरू राखेर, इलाका कार्यालयहरू राखेर यी सुविधाहरू उपलब्ध गराइनेछ। तपाईँहरूलाई म ढुक्क रहन आग्रह गर्न चाहन्छु। यहाँको विकासको ठुलो समस्या छैन, यहाँ बाटा बनाउनका लागि पहरो फोर्नुपर्ने छैन, सजिलो छ बाटो बनाउनका लागि। ग्राभेल भइसकेका जस्ता बाटाहरू छन्, अलिकति उठाएर पक्की गरिदिने हो, धेरै ठुलो खर्च पनि लाग्दैन। तसर्थ यो ठुलो कुरा होइन। हामी जब नदी पहाडका अस्ति तपाईँहरूले केही दिन अगाडि सुन्नुभयो होला, म ओलाङसुङ गोला पुगेको थिएँ र के भन्छ अरे तिप्तला नाका, ओलाङसुङ गोलाभन्दा माथि तिप्तला नाकासम्म म पुगेको थिएँ। त्यहाँसम्म हामीले बाटो खोलेका छौँ, ओलाङसुङ गोला जाने बाटो पहरो खोलेर ओलाङसुङ गोला गाडी पुर्याएर त्यस गाडीलाई हामीले सम्मान गऱ्यौँ, त्यो ड्राइभरलाई सम्मान गऱ्यौँ, पहिलोपल्ट पुर्याउने ती ठेकदारलाई सम्मान गऱ्यौँ जसले बाटो बनाए। त्यो हामीले ठेक्का लगाएका हौँ, हामीले काम गरेका हौँ। तमर खोला करिडर, अरू खोलाका महाकालीदेखि मेचीसम्मका करिडरहरू, कञ्चन कमल कञ्चनजङ्घादेखि लिएर अनि विभिन्न ठाउँमा उत्तरका हिमाली भेगका अत्यन्त दुर्गम ठाउँहरूमा बाटो छिचोलेका छौँ भने यो चुलाचुली भनेको त समथर भएको कुनै ठुलो समस्यै नभएको ठाउँ। त्यस कारण यहाँका समस्याको सन्दर्भमा म यहाँ नजिकै छु र अब मेरो प्रतिनिधि यस ठाउँमा सुहाङ नेमाङ हुनुहुन्छ। सुहाङ नेमाङलाई तपाईँहरूले भन्ने बित्तिकै यहाँको काम भयो भनेर बुझे हुन्छ। तपाईँहरूलाई थाहा छ, म अस्ति इलाम गएँ, 4 गते इलाम गएँ, 5 गते मङ्गलबारेमा सभा गरेर फर्किएँ। फिक्कलमा मलाई साथीहरूले एउटा ज्ञापन पत्र दिनुभयो, उहाँहरूले आफूले भोगिरहेका समस्याबारे बताउनुभयो, चिया निर्यात गर्दा बोर्डरमा भोग्नु परेका समस्याहरू, ती समस्याहरू उहाँहरूले बताउनुभयो मलाई। म गएर 6 गते काठमाडौँमा पुगेर मैले 6 गते या 7 गते मैले भारतीय राजदूतलाई आफ्नै निवासमा बोलाएर यो चियाको समस्या समाधान गर्नका लागि छलफल गरेँ र उहाँले मलाई आश्वासन दिनुभयो यो समस्या समाधान म गर्छु भनेर। मैले तत्काल त्यही ठाउँबाट, राजदूत भएकै ठाउँबाट काजीमान कागतेजीलाई फिक्कलमा फोन गरेर भने तपाईँहरूको समस्याको समाधान केही दिनभित्र हुँदैछ। अनि उहाँहरूले अलिक कस्तो भन्नुभयो, समस्या त समाधान भएकै छैन, बल्ल म आएर कुरा गर्दैछु त पहिले नै कसरी समस्याको समाधान हुन्छ? अब समस्याको समाधान हुन्छ, अहिले उहाँहरूको चिया निकासी सम्बन्धी समस्याको समाधान भयो, समाधान भयो। उहाँहरूले अब 5 दिन 7 दिनसम्म 10 दिनसम्म ट्रक लगेर सिमानामा खडा गरेर ट्रकको भाडा तिरेर चिया बिगार्नु पर्दैन, सजिलोसँग समाधान भएको छ। हामीहरू गाउँमा आएर टोलमा गफ दिएर हिँड्ने होइन, देश विकासको काम गरेर देखाउने मान्छेहरू। त्यसर्थ नेकपा एमाले काम गरेर देखाउने पार्टी,
अघि नै साथीहरूले भनिसक्नु भयो, कतिपय ठाउँमा मान्छे नयाँ विचार पुरानो, पार्टी नयाँ विचार पुरानो, अनि नयाँ भने पनि के भन्दा नयाँ 35 वर्षको नपुगेको सुहाङ नयाँ नहुने, 49-50 वर्षका पुगेकाहरू चाहिँ फेरि युवा हुने, कुन परिभाषाले 50 वर्षका मान्छे अचम्म लाग्छ, कालो नदल्ने हो भने दारी सेतै भइसक्यो युवा भनेर कुरा आउँछ खै। मेरो उमेरसँग केही छैन, काम गर्न सक्छ कि सक्दैन, भिजन छ कि छैन, देश बनाउने क्षमता छ कि छैन, भिजन छ कि छैन भन्ने हो। उमेर थोरै भएकाले चाहिँ के नगरिहाल्छ, उमेर अलिक धेरै भएकाले केही गर्न सक्दैन, अथवा धेरै भएकाले चाहिँ के नगर्छ, थोरै भएकाले गर्न सक्दैन होइन, गर्न चाहनेले गर्न सक्छ। नेकपा एमाले जस्तो पार्टी त अरू पनि छन् नि, नेकपा एमाले सँगसँगै नेपाली कङ्ग्रेस पनि छ नि त यो देशमा, तर नेपाली कङ्ग्रेसले केही राम्रो काम गरेको, फेरि यहाँ चुनावका लागि हो भन जस्तो हुन्छ, धेरै नभनौँ, राम्रो काम गरेको भन्ने कहिल्यै कहीँ केही कसैले सुनेको भए केही छैन। त्यसर्थ म तपाईँहरूलाई के भन्न चाहन्छु भने हाम्रो पार्टी देश बनाउने अभियानमा छ, त्यसै कारण हामीले देश बनाउनका लागि हाम्रो पार्टीले मिसन 84 भनेको छ। मिसन 84 यो देश बनाउने हो भने मिसन 84 चाहिन्छ। मिसन 84 भनेको निर्णायक राष्ट्रिय शक्तिको रूपमा हामी विकास गर्नुपर्छ, निर्णायक राष्ट्रिय शक्ति। यो अनेक प्रकारको जोड घटाउ गरेर, मेलजुल गरेर, बहुमत पुर्याएर पनि काम चल्दैन, सधैँ गठबन्धन, सधैँ के जाति, सधैँ समीकरण यसबाट चल्दैन। नेकपा एमालेको जो सबल राष्ट्रिय शक्ति छ त्यसलाई निर्णायक तहमा पुर्याउनुपर्छ, अनि देश बन्छ। सबैले इमान सम्झिएर भनौँ कि योभन्दा अगाडि नेकपा एमालेको सरकार बनेको बेला, एमाले सरकार भएको बेला देशमा विकासको लहर चलेको थिएन, विदेश जाने युवाहरूको सङ्ख्या 18-19% घटेको थियो, यहाँ उद्यमशीलता बढेको थियो, 7%भन्दा बढी वार्षिक आय वृद्धि दर भएको थियो, कोभिड दुनियाँका विकसित देशहरूमा जति क्षति गर्यो त्यति क्षति हामीले हुन दिएनौँ, त्यति अर्थतन्त्र ध्वस्त हुन दिएनौँ, र कोभिड पछि फेरि अर्थतन्त्रलाई सम्हाल्ने बाटोमा हामी लाग्यौँ। तर हामी अनेक षड्यन्त्र प्रपञ्च गरेर हटाइयौँ, देश कता गयो तपाईँहरूले देख्नुभएको छ, देश ओह्रालो लागिराखेका छ। अहिले हामीले यो समीकरण नयाँ किन बनाउनु पर्यो भने पहिरो गएको गएँ भयो देशमा, 3 वर्षदेखिको पहिरो रोक्नै पर्यो। गत वर्ष हामीले अलिकति रोक्न खोजेका थियौँ, फेरि भत्कियो, यस वर्ष हामीले अलिक बलियो गरी पहिरो रोक्न खोजेका छौँ, देशलाई ओह्रालो लाग्नबाट बचाउन खोजेका छौँ। यस कुरामा यहाँहरू अवश्य विश्वस्त हुनुहुन्छ मैले देखेको छु, त्यसकारण म साथीहरूलाई भन्न चाहन्छु अब सुदृढ राष्ट्रिय शक्ति निर्माणका लागि आजैबाट थाल्नुपर्छ, अहिलेबाट थाल्नुपर्दछ। म स्वस्थ प्रतिस्पर्धामा, लोकतन्त्रमा विश्वास गर्छु। म सबैलाई भन्न चाहन्छु हाम्रो पार्टीको तर्फबाट, हाम्रो उम्मेदवारको तर्फबाट, हामीलाई सहयोग गर्ने साथीहरूको तर्फबाट मतदाताहरूको मताधिकारको रक्षा गर्ने काम हुनेछ, कतै कुनै प्रकारको हिंसा जस्ता कुराहरू, बेथितीका कुराहरू हामीबाट हुँदैन। म अरूलाई पनि आग्रह गर्न चाहन्छु प्रतिस्पर्धा गरौँ, तर स्वस्थ प्रतिस्पर्धा, अस्वस्थ होइन, यो देश बिग्रिन दिनु हुँदैन,
हामी नै यो देश बनाउनुपर्छ, अरूले बनाउने होइन। यो देश बनाउनका लागि सही उम्मेदवार छान्नुपर्छ। तपाईँ उमेरको हिसाबले काम गर्न सक्ने, विद्वताका हिसाबले अहिले तपाईँले पठाउन खोजेको यो 15 गते कहाँ पठाउन खोजेको? कानुन बनाउने ठाउँमा होइन, संसदमा विधायिका त्यसमा पठाउने होइन, कानुन बनाउने ठाउँमा तपाईँ पठाउने, अनि आफ्नै ल फर्म चलाएर बसेको, आफै कानुनको विद्यार्थी, कानुनको मास्टर्स गरेको त्यस्तो युवा, कर्मठ युवा, कानुन बुझेकोलाई नपठाएर अनि अरू अरू कुरा गरेर हिँडेका, आगराका कुरा गर्ने ठाउँमा गाग्राका कुरा गर्नेहरूलाई पठाएर केही काम लाग्छ त्यहाँ? त्यस कारण म भन्न चाहन्छु, सबै कुनै भावनामा नबगी, सेन्टिमेन्टल कुरा गरेर देश बन्दैन, भावनामा नबगिकन स्वाङलाई जिताउने अभियानमा लाग्न म सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु, दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु। तपाईँहरूको अपेक्षा पुरा गर्न सक्ने, तपाईँहरूको विकासको अपेक्षा, शान्ति सुव्यवस्थाको, जनतालाई पुर्याउनु पर्ने सेवा सुविधाको सुगम ढङ्गले पुर्याउने कामको, त्यसको जिम्मेवारी वहन गर्न सक्ने स्वाङ बाहेक अर्को कोही उम्मेदवार छैन, हुन सक्दैन। त्यस कारण म तपाईँहरूलाई आग्रह गर्न चाहन्छु, यस निर्वाचनमा कुनै गल्ती गर्न हुँदैन। पहिचानका कुरा, पहिचानका लागि त पहिलो कुरा त राष्ट्रिय पहिचान, राष्ट्रिय पहिचानपछि हामी आफ्ना आफ्ना पहिचान छन्, आफ्ना आफ्ना पहिचानको रक्षा गर्छौँ। पहिचान वा हाम्रो विविधतालाई, भिन्नतालाई, त्यसलाई दुरुपयोग गरेर विद्वेषमा बदलेर घृणा फैलाएर हामी कुनै राम्रो ठाउँमा पुग्न सक्दैन। राम्रो ठाउँमा पुग्न एकताबद्ध हुनुपर्दछ, विविधतालाई एकतामा परिणत गर्न सक्नुपर्दछ। हाम्रा मनहरू, हाम्रा सामर्थ्यहरू सबै देशको विकासको पक्ष एमाले जतिहरूले उठाएको छैन होला, तर जातीय आधारमा होइन, बिना भेदभाव योग्यता, क्षमता, सक्रियता, निष्ठा, त्यसलाई मूल्याङ्कन गरेर हामीले बिना भेदभाव साथीहरू माथि पुगेका छौँ सबैजना। त्यस कारण म के आग्रह गर्न चाहन्छु भने, सामाजिक सद्भाव र राष्ट्रिय एकताका पक्षमा जुटौँ। अब यी पक्षहरूलाई ध्यानमा राखेर मैले विश्वास लिएको छु, यस निर्वाचन क्षेत्रका तमाम दाजुभाइ दिदीबहिनीहरूले स्वाङलाई अत्यधिक मत दिएर विजयी बनाउनुहुनेछ भन्ने मैले ठानेको छु। यो निर्वाचन एउटा सग्लो निर्वाचन, सिङ्गो निर्वाचन होइन। तपाईँहरूले जिताउनु भएका सुभाष नेमानको असामयिक निधन भएर रिक्त भएको सुभाष नेवाङको यो ठाउँ हो, त्यस कारण हामीले सुभाष नेवाङकै सुयोग्य सुपुत्र, पढे लेखेका कर्मठ युवालाई यस ठाउँमा उम्मेदवार बनाएका छौँ। यो उपनिर्वाचन हो, बाँकी अवधिका लागि उपनिर्वाचन हो। सुभाषको ठाउँमा, सुभाषको निधनबाट रिक्त भएको ठाउँमा हुन लागेको निर्वाचन हो, त्यस कारण सुभाषको विरुद्धमा मतदान गर्न हुँदैन। म सबैलाई आग्रह गर्न चाहन्छु, सुभाष नेमानले यस देशका लागि पुर्याएको योगदान, संविधान बनाउने कुरा, लोकतन्त्रलाई अगाडि बढाउने कुरा, लोकतान्त्रिक मूल्य मान्यतालाई स्थापित गर्ने कुरामा सुभाष नेमानले पुर्याउनु भएको योगदान नबिर्सौँ भन्ने म सबैलाई आग्रह गर्न चाहन्छु। मान्छेहरूमा रिस उठो भने जे पनि भनिदिने बानी हुन्छ कहिले कहिले। एकपल्ट यतैतिर हल्ला चल्यो, कति मान्छेहरूले ब्यानर पनि टाँसे सुभाष नेमाङलाई, ऊ जनजाति विरोधी, बाहुन भएको हुनाले प्रवेश निषेध भन्ने पनि टाँगे। अब जति बेला जेल लहर चल्यो त्यही भन्ने त होइन, तर राजनीतिमा सही कुरा भन्न पर्दछ, सुभाष नेमाङ सुभाष नेमाङ नै हो। ज्ञान, विज्ञान, विद्वता, अध्ययन, क्षमताले महापण्डित, दार्शनिक,
पण्डित मात्रै होइन महापण्डित हो सुभाष नेपाल, पढाइको हिसाबले, ज्ञान क्षमताको हिसाबले गुरु हो। त्यसकारण सुभाषलाई त हामीले उठाउन सक्दैनौँ यति बेला। त्यसकारण सुभाषकै प्रतिनिधिको रूपमा पनि यो उपनिर्वाचन, बाँकी अवधिका लागिको निर्वाचन, यसमा हामीले स्वाङ नेमाङलाई उठाएका छौँ। म सबै दाजुभाइ दिदीबहिनीहरूलाई यस कुराको मर्मलाई समेत बुझेर, नेकपा एमालेको देश बनाउने सङ्कल्पलाई बुझेर, अलमलमा नपरी भ्रममा नपरी एमालेको सूर्य चिन्हमा मतदान गर्न आग्रह गर्न चाहन्छु।